So welcome everyone. Welcome to the second video of the hydratiform mole. So in this video we will talk about first of all the etiology of the H mole. So etiology मा के भन्छ कि the exact cause of H mole is unknown हैन. So के भएर हुन्छ exactly we are not known with that हैन. तर के देखियो कि the prevalence is high in extremes of age. So यसको तर prevalence के कुन एजमा देखियो कि extreme of age भनेको कि त सानो कि त धेरै ठुलो. So टिनेज प्रेग्नेन्सीहरुमा चाहिँ लेस देन 20 इयरको फिमेल छ भने तिनीहरुमा बढी देखिन्छ कि त 35 इयर भन्दा बढी फिमेलले प्रेग्नेन्ट भएको छ भने तिनीहरुमा देखिन्छ. अर्को भनेको फल्टी न्युट्रिसन. इफ द वुमन इज टेकिङ डिक्रिज्ड अमाउन्ट अफ प्रोटिन, फोलिक एसिड, भिटामिन्स और बीटा क्यारोटिन देन एच मोलको प्रिभेलेन्स बढी देखिन्छ. अर्को डिस्टर्ब मैटरनल इम्युन मेकानिजम. जस्तो मानौ कि मैटरनलमा जस्तो फिमेलमा के भएको छ कि हेपाटिक डिजिज छैन तैपनि गामा ग्लोबुलिनको कन्टेन्टहरु गामा ग्लोबुलिनहरुको जुन प्रोटिन छ त्यसको संख्या घटिरहेछ भने त्यसले पनि के देखायो कि मैटरनल इम्युन सिस्टमलाई बिगार्छ र त्यो कारणले एच मोल हुने चान्स चाहिँ धेरै हुन्छ. So now let's talk about the pathophysiology of the complete mole. So complete mole को pathophysiology एकदमै सजिलो छ. So अब के भन्छ यो pathophysiology कि अब जस्तो इम्प्टी ओभम छ हैन. सो इम्प्टी ओभमलाई यदि कुनै स्पर्मले अब मानौ कि यो स्पर्म एउटा स्पर्मले फर्टिलाइज गर्यो तर स्पर्म यो भित्र गइसकेपछि स्पर्म दुईटामा डिभाइड भयो भनेपछि स्पर्मले डुप्लिकेसन गर्यो हैन. र मानौ स्पर्मको जुन क्यारियोटाइपिङ थियो एक्स वाला थियो हैन 23 थियो र जुन एउटा क्रोमोजोम थियो जुन एक्स थियो हैन. सो त्यति बेला जुन डुप्लिकेसन गर्छ त्यो त एक्स मै डुप्लिकेसन गर्छ. सो 46 प्लस XX हुन्छ र एउटा स्पर्मले मात्रै गर्यो त्यही भएर मोनोस्पर्मिक भन्छ. तर इम्प्टी ओभम मानौ इम्प्टी ओभम छ तर दुईटा छुट्टै स्पर्मले गर्यो हैन. सो त्यति बेला के हुन्छ अब दुईटै स्पर्म यदि XX छ भने 46 XX हुन्छ. एउटा स्पर्म X छ अर्को स्पर्म Y छ भने XY हुन्छ हैन. सो यो चाहिँ हाम्रो एब्नर्मल फर्टिलाइजेसन भयो हैन. केही कारणवश पनि एब्नर्मल फर्टिलाइजेसन भयो. किन एब्नर्मल फर्टिलाइजेसन यसलाई भन्यो किनकि जुन ओभम छ त्यो त्यसमा त केही क्रोमोजोमै छैन हैन. सो दिस फर्टिलाइजेसन इज एब्नर्मल फर्टिलाइजेसन. अब एब्नर्मल फर्टिलाइजेसन भयो भने के हुन्छ त देयर विल बी एब्नर्मल इन्क्रिज्ड प्रोलिफरेसन अफ ट्रोफोब्लास्टिक सेल. त्यहाँ जाइगोट बनिसकेपछि जब जुन ट्रोफोब्लास्ट बन्छ त्यसको एब्नर्मली धेरै प्रोलिफरेसन हुन्छ. मेनली गरेर सिनसाइटोट्रोफोब्लास्टको धेरै प्रोलिफरेसन हुन्छ र जब धेरै प्रोलिफरेसन हुन्छ त्यस्तो सेलहरुले दोज हाइपरप्लास्टिक सेल हैन दोज हाइपरप्लास्टिक सेल्स हैन दोज हाइपरप्लास्टिक सेल्स सिक्रिट गर्छ भनेपछि बीटा HCG. So those hyperplastic cells will secrete beta HCG हैन. बीटा HCG सिक्रेट गर्छ र सँगसँगै अब प्रेग्नेन्सी छ भने त्यो प्रेग्नेन्सी यदि केही इन्ड्युस भएको छ भने त्यहाँ LH प्रोड्युस हुन्छ हैन. र अर्को मैले के भने कि जुन हाइपरप्लास्टिक सेलहरु थियो त्यसले के प्रोड्युस गर्यो मेनली गरेर बीटा HCG प्रोड्युस गर्यो. अब प्रेग्नेन्सी छ भने त्यहाँ त ल्युटिनाइजिङ हार्मोन फोलिकल स्टिमुलेटिङ हार्मोनहरु पनि सिक्रेट भइ नै रहा हुन्छ. सो अल्टिमेटली यो सेक्रिसन्सहरुले गर्दाखेरि के हुन्छ त सेक्रिसन्सहरु जुन हुन्छ त्यो मैटरनल ब्लडसँग पनि गएर मिक्स हुन्छ र सबै सेक्रिसन्सहरु भिलाई जुन हुन्छ भिलाइको बीचको स्पेसलाई एस्ट्रोमा भन्छ हैन. सो भिलस एस्ट्रोमा जुन भिलाइहरु भयो यसको यो बीचको स्पेसहरुमा आएर बस्छ है. भिलस एस्ट्रोमाको स्पेसमा आएर बस्छ. यो मानौ कि भिलाइहरु भयो भने यो बीचमा आएर स्पेसमा आएर बस्छ हैन. सो भिलस एस्ट्रोमामा एकुमुलेट हुन्छ त्यो सबै सेक्रिसन्सहरु र प्लस त्यहाँ यो भिलस एस्ट्रोमामा सब बस्छ त्यसले के गर्छ भिलाइको सेलहरुबाट अझै पानी पनि तान्छ हैन. सो वाटरहरु पनि तान्छ र सबै तानेपछि यो हाइड्रोपिक स्वेलिङ हुन्छ त्यहाँ. सो दैट इज कल्ड हाइड्रोपिक डिजेनरेसन भन्छ. त्यसलाई के भन्छ हाइड्रोपिक डिजेनरेसन. त्यसको कारणले के हुन्छ भिलाइहरु डिस्टेन्ड हुन्छ र सानो भेसिकल जस्तो यस्तो भेसिकल्सहरु जस्तो बनाउँछ. ग्रेप्स लाइक अंगुरको जस्तो भेसिकल अंगुरको दाना हुन्छ त्यस्तो भेसिकल्स बनाउँछ है. सो यो थियो कि कसरी चाहिँ भेसिकल बन्छ र एक्चुअली भिलाइमा आफ्नो त कुनै ब्लड भेसल छैन. सो भिलाई हैज नो इट्स ओन आफ्नो ब्लड भेसल छैन. तर जुन मैटरनल ब्लड छ त्यो ब्लडबाट आएको जुन फ्लुइडहरु छ त्यो फ्लुइडहरु र अर्को सेलहरु भित्र भएको फ्लुइडहरु चाहिँ सबै तानिएर एस्ट्रोमामा यो भिलाइको एस्ट्रोमामा एकुमुलेट हुन्छ र त्यसले के गर्छ भिलाइलाई डिस्टेन्ड पार्दिन्छ. भिलाई पातुलो पनि हुन्छ थिनिङ हुन्छ भिलाइको र भिलाई पातुलो भइसकेपछि त्यसले सानो भेसिकल्स बनाउँछ. स्मल भेसिकल्सहरु चाहिँ बनाउँछ है. र त्यो भेसिकल्सहरुले के गर्छ त पर्ली व्हाइट ग्रेप बन्चे जस्तो यो जुन ग्रेप्सको जुन झुप्पा हुन्छ त्यो जस्तो रिजेम्बल गर्न जान्छ. त्यही भएर यस्तो फिमेलहरुमा कम्प्लिट मोल भएको फिमेलहरुमा जब उसको के हुन्छ त
जब उसको जुन युटेरसमा जस्तो युटेरस छ मानौ कि सो यसको युटेरसमा यस्तो किसिमको तपाईले के देखिन सक्छ त यस्तो किसिमको ग्रेप्स लाइक मास देख्न चाहिँ सक्छ। सो यो मास भनेको पर्ली व्हाइट, यो पिक्चरमा पर्ली व्हाइट देखेको छैन तर पर्ली व्हाइट कलरको चाहिँ हुन्छ है। र अर्को कुरा के बुझ्नु पर्यो कि जुन भेसाइकल्स जुन हामीले भन्यो भेसाइकल जुन बन्यो त्यो भेसाइकल भित्रको जुन फ्लुइड हुन्छ त्यो फ्लुइड इज सिमिलर टु इन्टरस्टिशियल फ्लुइड। इन्टरस्टिशियल फ्लुइड भनेको जुन सेलहरूको बीचबीचमा जुन नर्मली जुन फ्लुइड प्रेजेन्ट हुन्छ त्यस्तो फ्लुइडलाई के भन्छौँ हामी त इन्टरस्टिशियल फ्लुइड भन्छौँ। सो जुन भेसाइकल्सको जुन फ्लुइडहरू छ त्यो इन्टरस्टिशियल फ्लुइड जस्तै हुन्छ तर यो फ्लुइडहरूमा के पाइन्छ त बीटा एचसीजी हर्मोन पाइन्छ। बीटा एचसीजी भनेको त थाहै होला ह्युमन कोरियोनिक गोनाडोट्रोफिक हर्मोन हैन। र अब के बुझ्नु कि कम्प्लिट मोलमा चाहिँ नो इम्ब्राय हुँदैन, नो प्लासेन्टा हुँदैन। तर अब फेरि मैले अघि भनेको थिएँ कि भिलाइ त हुन्छ, भिलाइकै डिजेनेरेसन भएको हो। एक्चुअली भिलस स्ट्रक्चर जस्ट भिलस स्ट्रक्चर प्रिजर्भ छ। जुन भिलाइको नर्मल स्ट्रक्चर छ जुन साइटोट्रोफोब्लास्ट र सिन्साइटोट्रोफोब्लास्टबाट जुन एक्चुअली भिलाइ जुन बन्छ सो भिलाइ बन्यो तर भिलाइ पछि अब त्यो प्लासेन्टामा कन्भर्ट चाहिँ भएन। त्यही भएर भिलाइ चाहिँ छ तर प्लासेन्टा चाहिँ छैन र एम्नियोटिक स्याक पनि छैन हैन। र त्यहाँ कुनै फिटल बडी, फिटलको पार्ट्स, फिटल मुभमेन्ट, कार्डियक साउन्ड योहरू केही पनि हुँदैन केमा त कम्प्लिट मोलमा। लेट्स सी द माइक्रोस्कोपिक एपियरेन्स अफ अ कम्प्लिट मोल। सो कम्प्लिट मोलको जुन पेसेन्ट हुन्छ त्यसको हामी जुन युटेरसहरूमा बाट जब हामी त्यो लिन्छौँ पुरै स्याम्पल लिन्छौँ र त्यस स्याम्पललाई माइक्रोस्कोपमा हेर्छौँ भने के देखिन्छ त सो मार्क्ड प्रोलिफरेसन अफ सिन्साइटियो एन्ड साइटोट्रोफोब्लास्ट। हामीले त भन्यो यो डिजिजै हो ट्रोफोब्लास्टको डिजिज। सो त्यहाँ के भएको छ त ट्रोफोब्लास्टिक र ट्रोफोब्लास्ट सेलको जुन टाइप छ सिन्साइटियो र साइटो त्यो दुवैको के हुन्छ धेरै एबनर्मल प्रोलिफरेसन भएको हुन्छ। र चूँकि मैले भनेको थिएँ कि सबै फ्लुइडहरू जुन सेक्रिसन्स फ्लुइड भयो चाहे अरू पनि मेटर्नल ब्लडमा बहाएको निस्केको फ्लुइडहरू भयो सबै कहाँ जम्मा हुन्छ त यो जुन भिलाइ भयो, भिलाइ जुन बन्छ यिनीहरूले गर्दाखेरि त्यो भिलाइको स्ट्रोमामा जम्मा हुन्छ। त्यही भएर स्ट्रोमाको धेरै थिनिङ हुन्छ किनभने सबै जम्मा भयो भने स्ट्रोमाको सेलहरू पातलो हुँदै जान्छ। सो मार्क्ड थिनिङ अफ स्ट्रोमल टिस्यु इज ड्यू टु हाइड्रोपिक डिजेनेरेसन हैन। अर्को एब्सेन्स अफ ब्लड भेसल इन द भिलाइ। चूँकि मदरको एक्चुअली पार्ट्स केही पनि छैन फिटस बन्नमा त्यही भएर भिलाइमा कुनै पनि ब्लड भेसलहरू बनेको चाहिँ हुन्न। तर भिलसको जुन प्याटर्न छ जुन भिलाइ हुन्छ त्यो एक्चुअली प्रिजर्भ छ। भिलसको जुन आफ्नो स्ट्रक्चर छ त्यो प्रिजर्भ हुन्छ तर त्यो भिलाइबाट प्लासेन्टा बने छैन त्यही भएर त्यहाँ ब्लड भेसलहरू पनि छैन। अब ओभेरियन चेन्जेस के ओभरीमा के किसिमको चेन्जेस आउँछ त कम्प्लिट मोल हुँदाखेरि। सो हामीले के बुझ्नुपर्छ कि ओभरीको साइज एक्चुअली इन्क्रिज हुन्छ। किनभने सिन्साइटोट्रोफोब्लास्ट र साइटोट्रोफोब्लास्टिक सेलहरूले एचसीजी प्रोड्युस गर्छ र एचसीजीले के गर्छ त जुन ओभरी छ त्यो भित्र एक किसिमको सिस्टको डेभलप गरिदिन्छ जुन एक्चुअली कर्पस ल्युटियम हामी भन्छौँ नि। सो एचसीजीले के गर्छ कर्पस ल्युटियममा यति ठुलो पार्ट छ यो कर्पस ल्युटियमको साइज धेरै ठुलो भएर त्यो भित्र पनि सेक्रिसन्सहरू फ्लुइडहरू त्यो भित्र पनि गइदिन्छ। सो जुन ओभरी भित्र जुन जस्तो यो ओभरी छ हैन। सो ओभरी भित्र यो मानौ कि पहिला कर्पस ल्युटियम थियो अब यो कर्पस ल्युटियम ठुलो हुँदैखेरि एउटा सिस्ट जस्तै बन्यो हैन। यो कर्पस ल्युटियम ठुलो भएर सिस्ट जस्तै बन्यो। यो सिस्टलाई के भन्छौँ ल्युटिन सिस्ट भन्छौँ। के भन्छौँ ल्युटिन सिस्ट। र यो ल्युटिन सिस्टमा पनि फ्लुइडहरू हुन्छ के हुन्छ फ्लुइडहरू हुन्छ र यो फ्लुइड पनि त्यही बीटा एचसीजी हुन्छ यो फ्लुइडमा, प्रोजेस्टेरोनहरू हुन्छ यो फ्लुइडमा, एस्ट्रोजेनहरू हुन्छ यो फ्लुइडमा हैन। सो के मैले भने कि एक्चुअली जब कम्प्लिट मोलको पेसेन्टहरूमा ओभरीलाई हेर्छौँ भने ओभरीभित्र ल्युटियन सिस्ट पाइन्छ। ल्युटियन सिस्ट किन पाइयो किनभने एचसीजीले जुन बीटा एचसीजी जुन प्रोड्युस भयो त्यसले ल्युटिन सिस्टलाई डेभलप गर्यो। ल्युटिन सिस्ट कर्पस ल्युटियमबाट बन्छ त्यसलाई कर्पस ल्युटियमै ठुलो भएर ल्युटिन सिस्ट बन्यो र ल्युटिन सिस्टभित्र पनि फ्लुइड हुन्छ जसमा बीटा एचसीजी, प्रोजेस्टेरोन र एस्ट्रोजेनहरू चाहिँ पाइन्छ। र यदि हामीले मोलर प्रेग्नेन्सीको जुन मोललाई यदि हटाइदियो भने 2 मन्थ पछि यो ओभेरियन चेन्जेसहरू सबै के हुन्छ रिग्रेस भएर चाहिँ जान्छ। सो दिज वर द चेन्जेस सिन इन द ओभरी। नाउ लेट्स टक अबाउट द क्लिनिकल फिचर्स अफ अ कम्प्लिट मोल। सो कुनै पनि मोलर प्रेग्नेन्सीको पेसेन्टमा के क्लिनिकल फिचर हुन्छ। सो युजुअली जुन पेसेन्ट आउँछ त्यो पेसेन्ट एक्चुअली उसको एज र प्यारिटी हेऱ्यो भने के देखिन्छ कि जुन एक्सट्रिम्स अफ एजमा यो चाहिँ बढी देखिन्छ। हामीले सुरुमै कुरा गरेको थियौँ एक्सट्रिम्स अफ एज भनेको जस्तो टिनेज कि त कम थोरै एजमा 20 इयर्सभन्दा कम टिनेज प्रेग्नेन्सीहरूमा बढी देखिन्छ कि त एल्डरली पर्सनहरूमा हैन। सो यदि कुनै एल्डरली पर्सन छ र एल्डरली फिमेल जुन 35-40 वर्षको छ जसको चाहिँ धेरै प्यारिटी छ 5वटा 6वटा बच्चा पहिले भइसकेछ भने त्यस्तो बेला उनीहरूमा बढी चान्स हुन्छ कि तिनीहरूलाई मोलर प्रेग्नेन्सी हुने हैन।
अर्को पेसेन्ट जुन आउँछ त्यसले के हिस्ट्री लिएर आउँछ त एमिनोरिया अफ 8 to 12 विक्स। उसले मेरो 8 देखि 12 हप्ता अलमोस्ट भनेपछि ती 2-3 महिनासम्ममा 2-3 महिनाको मेरो महिनावारी चाहिँ रोकिएको छ भनेर हिस्ट्री आउँछ हैन। सो द्याट इज एमिनोरिया अफ 8 to 12 विक्स। र यसो हेर्दाखेरि चाहिँ हामीलाई नर्मल प्रेग्नेन्सी जस्तै सबै कुरा फिचर्सहरू लाग्छ, तर हामी यसलाई नर्मल प्रेग्नेन्सी भन्दा पनि मोलर प्रेग्नेन्सी भनेर बुझ्छौँ। कसरी? किनभने तिनीहरूले सँगसँगै अरू पनि फिचर्स लिएर आएको हुन्छ। सो अरू के सिम्पटम लिएर आउँछ ताकि हामी बुझ्छौँ कि त्यो मोलर प्रेग्नेन्सी हो हैन। सो लेट्स गेट इन्टु द्याट काइन्ड अफ साइन एन्ड सिम्पटम। अब सबभन्दा मोस्ट कमन जुन सिम्पटम हुन्छ त्यो सिम्पटम भनेको के हो त भेजाइनल ब्लिडिङको सिम्पटम हुन्छ हैन। सो यो 90 to 95% अफ द पेसेन्ट जुन हुन्छ कम्प्लिट मोल चाहे अरू पनि मोल पार्शियल मोल नै भनौँ हैन, जस्ट कम्प्लिट मोल र पार्शियल मोल यो कुरा म पहिले भनिदिन चाहन्छु। कम्प्लिट मोल र पार्शियल मोलको जुन क्लिनिकल फिचर्स हुन्छ, जुन साइन्स र सिम्पटम हुन्छ अलमोस्ट उस्तै हुन्छन्, तर फरक के हुन्छ कि कम्प्लिट मोलमा फिचर्सहरू जति पनि क्लिनिकल फिचर्सहरू भन्छ त्यो अलि बडी डिग्रीको हुन्छ, मतलब बडी सिभियर हुन्छ, तर त्यही कुरा पार्शियल मोलमा लेस सिभियर हुन्छ। यति मात्रै फरक छ, नत्र अलमोस्ट सबै क्लिनिकल फिचर साइन एन्ड सिम्पटम्सहरू उस्तै हुन्छन्। सो यहाँ मैले के भन्न खोजेँ कि सबभन्दा मेन जुन कमन प्रेजेन्टेसन लिएर आउँछ द्याट इज कल्ड भेजनल ब्लिडिङ। सो भेजनल ब्लिडिङले एक्चुअली किन हुन्छ भेजनल ब्लिडिङ भनेपछि एक्चुअली भेजनल ब्लिडिङ यहाँ 2 किसिमको हुनसक्छ, एउटा कन्सिल्ड र एउटा रिभिल्ड। रिभिल्ड भनेको त्यो पेसेन्टले जुन भन्छ मलाई भेजनल ब्लिडिङ भइरहेछ त्यो एक्चुअली रिभिल्ड भनेको के। रिभिल्ड भनेको दोज भेजनल ब्लिडिङ विच आर एक्चुअली एक्सपोज्ड के। जुन भेजनल ब्लिडिङ एक्चुअली एक्सपोज छ, एक्चुअली यो भेजनल ब्लिडिङमा कन्सिल नराखौँ, यो कन्सिल्ड ब्लिडिङ छुट्टै हुन्छ हैन। सो कन्सिल्ड ब्लिडिङ यो छुट्टै छ। सिम्पली बुझौँ कि जुन भेजनल ब्लिडिङ भन्छ त्यो रिभिल्ड एक्चुअली ब्लिडिङ हो। यो ब्लड पनि कहाँबाट आएको छ कि एक्चुअली जुन भिलाइहरू हुन्छ त्यो भिलाइहरू मेटर्नल ब्लड भेसल्सहरूसँग एट्याच हुन्छ। अब जब एक्चुअली भिलाइहरू मेटर्नल ब्लड भेसलबाट सेपरेट हुन्छ त्यति बेला हेमरेज हुन सक्छ, र हेमरेजिक केही फ्लुइडहरू चाहिँ बाहिर युटेरा भेजाइनाहरू हुँदै चाहिँ बाहिर देखिन सक्छ हैन। र केही फ्लुइडहरू के हुन्छ त डेसिडुआ जुन इन्डोमेट्रियम हुन्छ त्यसको स्ट्रोमामा गएर कलेक्ट हुन्छ हैन। सो त्यो जुन इन्डोमेट्रियमको स्ट्रोमामा गएर कलेक्ट हुन्छ त्यो ब्लडहरू बाहिर आउँदैन। सो त्यस्तो ब्लडलाई हामी कन्सिल्ड हेमरेज भन्छौँ, कन्सिल्ड ब्लिडिङ भन्छौँ हैन, जुन चाहिँ देख्दैन हैन। अनि जुन ब्लिडिङहरू अब जुन ब्लड चाहिँ अब के हुन्छ कि त्यो भित्र त अब मोलार प्रेग्नेन्सी पनि छ। सो मोलार प्रेग्नेन्सी जुन छ हैन, त्यो के हुनसक्छ त जुन जब सेपरेट हुन्छ भिलाइ के भन्छ जुन मासबाट हैन, जुन भिलाइहरू जब ब्लड भेसल मेटर्नल ब्लड भेसलबाट जब सेपरेट हुन्छ त्यो भिलाइहरू सँगसँगै के भन्छ केही जुन त्यहाँ सिस्टहरू हुन्छ त्यो रप्चर भइसकेको हुन्छ। अब के हुन्छ कि ब्लड रप्चर भएको सिस्टबाट निस्किन्छ जेलाटिनस फ्लुइड, र जेलाटिनस फ्लुइडमा अब के हुनसक्छ ब्लड मिक्स हुनसक्छ। सो यसले व्हाइट करेन्ट इन रेड करेन्ट जुसको जस्तो एपियरेन्स दिन्छ। यो भनेको के हो त करेन्ट भनेको एक किसिमको टमाटर जस्तो एक किसिमको फल हो हैन, एक किसिमको मानौ न भेजिटेबल हो। सो के हुन्छ के इमेजिन गर्नुहोस् कि यस्तो रेड करेन्टको जुस छ, रेड टोमेटोको जुस छ, र त्यो भित्र व्हाइट टोमेटोहरू। सो आई वाज टकिङ अबाउट द रेड करेन्ट इन व्हाइट करेन्ट इन रेड करेन्ट जुस भनेको मैले भने कि करेन्ट एक किसिमको टोमेटो जस्तो भेजिटेबल हो हैन। सो त्यो जस्तो भेजिटेबल त्यो चाहिँ व्हाइट कलरको हुन्छ हैन। त्यो भेजिटेबल रातो कलरको जुसहरूमा मिक्स भएको जस्तो फिल हुन्छ। जस्तो यो एउटा भेसलमा मैले रातो कलरको जुस हालेको छु र यसमाथि व्हाइट मानौ कि त्यो करेन्टहरू व्हाइट करेन्ट जस्तो बल्सहरू चाहिँ हालेको छु। सो यस्तो एपियरेन्स दिन्छ जति बेला चाहिँ सो बाहिर आउँदाखेरि हैन यस्तो किसिमको एपियरेन्स दिन्छ। जस्तो यो पिक्चरमा हेरौँ, यो पिक्चरमा के छ कि जस्तो योहरू भनेको व्हाइट करेन्टहरू जस्तो भयो हैन। सो योहरू भनेको व्हाइट करेन्ट भयो, र यो रेड भनेको रप्चर्ड सिस्टहरू भयो क्या। यो रेड भनेको यो सिस्टहरू रप्चर चाहिँ भइसकेको छ हैन। अनि यो व्हाइट भनेको चाहिँ के छ त व्हाइट करेन्ट छ। सो रप्चर्ड सिस्ट छ र व्हाइट के छ त करेन्ट छ हैन। सो यो चाहिँ हामीले फाइन्डिङ हेर्यौं कि रिभिल्ड हेमरेजमा चाहिँ के हुन्छ त फिमेलको ओभेरीबाट फिमेलको के हुन्छ त भेजाइनाबाट ब्लड निस्किन्छ, र ब्लड सँगसँगै तपाईँले के निस्किन्छ भनेपछि पुरै ग्राफ जस्तो त्यो रेड कलरको फ्लुइडमा ग्राफ जस्तो मास व्हाइटिस मास चाहिँ निस्किने चाहिँ देखिन्छ। सो यस्तो सिम्पटम लिएर आउँछ पेसेन्टहरूले। ठिक छ, अब यो चाहिँ म मेरो बुकबाट पनि म देखाइदिरहेको छु हैन कस्तो प्रेजेन्टेसन लिएर आउँछ भनेपछि।
सो आई एम युजिङ द DC दत्ता बुक होइन। सो यो बुकमा हेर्न सक्नुहुन्छ कि यो व्हाइट कलरको चाहिँ के छ तपाईँलाई व्हाइट करेन्ट छ र त्यसको वरिपरि हेर्नु त रेडिस कलरको चाहिँ तपाईँलाई फ्लुइड छ। सो रेडिस कलरको फ्लुइडमा व्हाइट करेन्टको चाहिँ व्हाइट कलरको त्यो भेसिकल्सहरू चाहिँ मिक्स यस्तो यस्तो चाहिँ ब्लिडिङ चाहिँ लिएर आउँछ होइन। सो यस्तो किसिमको प्रेजेन्टेसन चाहिँ हुन्छ केमा चाहिँ यस्तो किसिमको प्रेजेन्टेसन हुन्छ तपाईँलाई भेजिनल ब्लिडिङमा। तर केही ब्लडहरू चाहिँ कन्सिल्ड हुन्छ। कन्सिल्ड भनेको चाहिँ त्यो चाहिँ डिसिडुअल स्ट्रोमामै कलेक्ट भएर बस्छ जुन चाहिँ बाहिर देख्दैन। सो यो सबै ओभरअल ब्लिडिङको कारणले के हुन्छ त त्यहाँ एनेमिया हुन जान्छ। के हुन जान्छ? एनेमिया हुन जान्छ। सो एनदर सिम्टम विल बी एउटा सिम्टम फर्स्टमा सबभन्दा बढी कमन भनेको भेजिनल ब्लिडिङ भयो। त्यसपछिको सिम्टम भनेको लोअर एब्डोमिनल पेन। अब लोअर एब्डोमिनल पेन किन हुन्छ? किनभने मोलार प्रेग्नेन्सीले गर्दा युटेरस धेरै स्ट्रेच भइसकेको हुन्छ। अर्को कुरा जुन कन्सिल्ड हेमरेज हुन्छ त्यसले के गरेर हुन्छ त एन्डोमेट्रियममा भएको डिफ्रेन्ट नर्भ्स फाइबरहरूलाई स्ट्रेच गरेर हुन्छ, इरिटेट पारेर हुन्छ, त्यो कारण पनि पेन हुनसक्छ। अर्को इन्भेजिभ मोल यदि क्रिएट भइसकेछ भने त्यसले युटेरसलाई के गरेर हुन्छ त इन्भेजन गरेर पर्फोरेट गरेर हुन्छ, त्यहाँबाट पनि पेन हुनसक्छ। अर्को इन्फेक्सन छ भने इन्फेक्सन इन्फ्लामेसनले गर्दाखेरि पेन हुन्छ। अर्को युट्राइन कन्ट्राक्सन, जब त्यो युट्रसमा भएको कन्टेन्ट्सहरूलाई युट्रसले एक्सपेल आउट गर्न खोज्छ त्यो युट्राइन कन्ट्राक्सन गराउँछ त्यसको कारणले, र युट्राइन कन्ट्राक्सनले त पेन गराउँछ, त्यो त हामी सबजनालाई थाहा छ। सो दिज वर द कजेस कि तिनीहरूलाई लोअर एब्डोमिनल पेन हुन्छ। अर्को कज भनेको के हुन्छ कि अर्को सिम्टम भनेको तपाईँले के हुनसक्छ कन्स्टिट्युसनल सिम्टम। कन्स्टिट्युसनल सिम्टम भनेको दोज सिम्टम्स जुन सिम्टमहरूले तपाईँलाई कुनै एउटा बिमारीप्रति त्यो फोकस हुँदैन। जस्तो यो सिम्टमहरू अरू पनि बिमारीमा अरू पनि डिजिजहरूमा हुनसक्छ। सो दोज सिम्टम आर भोमिटिङ, चाहे कति पेसेन्टहरूमा भोमिटिङ धेरै भएर हाइपरेमेसिस ग्राभिडारम पनि हुन्छ इन अलमोस्ट 15% अफ द पेसेन्ट। अर्को पेसेन्टमा के हुनसक्छ त केही एकदम थोरै रेयर हुन्छ यो ब्रेथलेसनेस पनि हुनसक्छ। जब के हुन्छ त जब ट्रोफोब्लास्टिक सेल्सहरू यदि इम्बोलाइज भएर जब लङमा जान्छ, लङमा गएपछि त्यसले के गर्छ पल्मोनरी इन्सफिसियन्सी गराउँछ र त्यहाँ के हुन थाल्छ ब्रेथलेसनेस हुन थाल्छ। अर्को तपाईँले ट्रेमर एन्ड ट्रेकिकार्डिया हुन्छ। यो ट्रेमर र ट्रेकिकार्डिया किन हुन्छ? इट इज ड्यू टु थाइरोटक्सिकोसिस। के त थाइरोटक्सिकोसिस किन हुन्छ त ट्रेमर र ट्रेकिकार्डिया ड्यू टु थाइरोटक्सिकोसिस। अब थाइरोटक्सिकोसिस किन हुन्छ? किनकि एक्चुअली जुन बीटा एचसीजी जुन हुन्छ होइन, सो बीटा एचसीजी इट एक्ट्स एज अ TSH। बीटा एचसीजीले के गर्छ TSH जस्तो एक्ट गर्न थाल्छ होइन। इट मिमिक्स द TSH मोलिक्युल। बीटा एचसीजी जुन यहाँ प्रोड्युस भइरहेछ त्यसले TSH मोलिक्युल जस्तो मिमिक्री गर्छ र TSH जस्तो मिमिक्री गरेको कारणले यसले के गर्छ T3 र T4 सिन्थेसिस बढाइदिन्छ बडीमा। के गराउँछ त T3 र T4 हर्मोनको थाइरोक्सिन हर्मोनहरूको सिन्थेसिस बढाउँछ र त्यो कारणवश थाइरोटक्सिकोसिस हुन्छ, यानि थाइरोइड हर्मोनको लेभल बढेको छ र त्यो कारण टेकिकार्डिया र ट्रेमर जस्तो फिचरहरू देखा पर्छ। सो दिज वेयर द सिम्टम्स जुन कि हामी हेर्न सक्छौँ केमा त मोलार प्रेग्नेन्सीमा होइन, कम्प्लिट मोलमा। अर्को सिम्टमहरू के हुन्छ त भेजाइनाबाट ग्रेप्स जस्तो मासको एक्सपल्सन हुन्छ र यो भयो भने द्याट इज द डायग्नोस्टिक अफ द मोलार प्रेग्नेन्सी। र बच्चाहरूमा फिटलको मुभमेन्टहरू एब्सेन्ट हुन्छ, त्यहीबाट क्विकनिङ चाहिँ एब्सेन्ट भएको छ। नाउ लेट्स टक अबाउट द साइन्स इन द मोलार प्रेग्नेन्सी। के साइन लिएर आउन सक्छ पेसेन्ट? सबभन्दा पहिला पेसेन्ट यदि फर्स्ट ट्राइमेस्टरमा छ भने अर्ली प्रेग्नेन्सीकै साइन्सहरू लिएर आउँछ। जुन नर्मल प्रेग्नेन्ट फिमेलमा जस्तो भोमिटिङ हुने होइन, अनि उसको जुन बडियल फेसमा चेन्जेस हुन्छ, जुन उसको बडीमा चेन्जेसहरू हुन्छ, त्यही चेन्जेसहरू लिएर चाहिँ अर्ली प्रेग्नेन्सीमा आउँछ होइन। तर यहाँ के हुन्छ कि पेसेन्ट इल जस्तो बिरामी जस्तो देखिन्छ एन्ड लुक्स पेल किन देखिन्छ? त्यही ड्यू टु एनेमिया होइन। त्यही पेलर जुन हुन्छ त्यो किन भएको? किनभने जुन हेमरेज भइरहेछ कन्सिल र रिभिल हेमरेज त्यसको कारणले भइरहेछ। अर्को फिचर्स अफ प्रिक्लाम्सिया, यहाँ चाहिँ 50% पेसेन्टहरूमा प्रिक्लाम्सिक फिचरहरू पनि देखा पर्न सक्छ, जसमा चाहिँ हाइपरटेन्सन हुने, इडिमा हुने, प्रोटिनुरिया हुने हुनसक्छ। र सिरम एचसीजी लेभल चाहिँ तिमीलाई अब मोलार प्रेग्नेन्सी छ भने यो चाहिँ 1 लाख, सो 1 लाख इन मिली इन्ट्राइन्स पर एमएल भन्दा पनि बढी चाहिँ बढेको हुन्छ है। सो दिज वर द साइन्स अफ द मोलार प्रेग्नेन्सी। सो यस्तो पेसेन्टमा पर एब्डोमिनल एक्जामिनेसन गऱ्यो भने के देखिन्छ त जुन युटेरसको साइज हुन्छ त्यो एक्सपेक्टेड जुन डेट अफ प्रेग्नेन्सी हुन्छ होइन त्योभन्दा पनि ठुलो हुन्छ युजुअली होइन। सो अलमोस्ट 70% केसेसहरूमा अलमोस्ट कति पर्सेन्टमा त 70% केसहरूमा चाहिँ तपाईँले नर्मल जुन टाइममा जति साइज हुनुपर्ने नर्मल जस्तो
3-4 महिनापछि मानौँ न 2-3 महिनापछि जति युटेरसको साइज हुनुपर्ने अब यहाँ साइज अफ युटेरस त्योभन्दा पनि बढी हुन्छ यदि त्यो कम्प्लिट मोलार प्रेग्नेन्सी छ भने हैन। तर पार्शियल मोल छ भने युजुअली स्मलर साइजको देखिन्छ, चाहे केही पर्सेन्टहरुमा साइज नर्मल जस्तो नर्मल जति डेटमा जति साइज हुनुपर्ने त्यति नै साइज पनि भेट्न सक्छ हैन। त्यो एक्सपेक्टेड भन्दा बढी साइज किन भएको छ युटेरसको भनेपछि किनभने जुन त्यहाँ मोल जुन भेसिकलहरुको ग्रोथ भएको छ त्यो कारणले र हेमरेज भन्छ त्यो कारणले है। त्यो कारणले के हुन्छ जुन युटेरसको साइज छ त्यो नर्मल एक्सपेक्टेड प्रेग्नेन्सी भन्दा पनि बढी हुन सक्छ है। अर्को युटेरस फर्म इलास्टिक एन्ड डोई के भनेको कि युटेरस जुन हुन्छ त्यो हामीले बाहिरबाट छाम्दाखेरि त्यो डोई नेचर आटामा यसरी हामीले यसरी हात हाल्छौँ भने आटा धसेको धसै हुन्छ। सो त्यस्तो आटाको डोई भनेको आटा जस्तो नेचरको के जुन पिठो मुस्छौँ नि हामी त्यो पिठो मुसेपछि त्यो मुसिसकेपछि त्यसलाई जुन यसरी भित्र हात हाल्छौँ भने त्यो धसेको धसै हुन्छ। र त्यस्तो नेचरको हुन्छ तपाईले युटेरसको नेचर हुन्छ युटेरसलाई छोयो भने। किन त्यो भित्र कुनै पनि एम्नियोटिक स्याक छैन र केही पनि त्यस्तो कुरा छैन जसले कि फिटसलाई बाहिरबाट युटेरसलाई भित्रबाट के गर्न सकोस् त त्यसलाई एउटा डेभलपमेन्ट गर्ने एउटा ठाउँ दिन सकोस् हैन। सो युटेरसलाई यसरी छोयो भने त्यो धसै जस्तो फिल हुन्छ, हामीलाई त्यो बाउन्स ब्याक गरे जस्तो त्यो डेभलपमेन्ट भयो जस्तो फिल चाहिँ हुन्न है। अर्को चाहिँ फिटल पार्ट र मुभमेन्टहरु चाहिँ हुँदैन किनभने फिटल पार्ट हुँदैन कम्प्लिट मोलरमा चाहिँ फिटल पार्ट र फिटल मुभमेन्टहरु एब्सेन्ट हुन्छ। अर्को हामीले यसरी छोयो भने यसरी भित्रबाट यसरी युटेरसमा बाहिरबाट एब्डोमिनल एक्जामिनेसन गर्दा छोयो भने हामीले चाहिँ डेभलपमेन्ट पनि फिल गर्दैन। डेभलपमेन्ट गरे भने डेभलपमेन्ट भनेको जस्तो हामीले एब्डोमेनबाट युटेरसलाई यसरी लोअर एब्डोमेनलाई यसरी थिच्यो भने त्यहाँ युटेरसको केही पनि मुभमेन्ट चाहिँ हामीले माथि आएको जस्तो फिल हुँदैन है। सो त्यो पनि एब्सेन्ट हुन्छ। र अर्को फिटल हर्टसन पनि एब्सेन्ट हुन्छ। सो दिस वेयर अबाउट द पर एब्डोमिनल एक्जामिनेसन। सो अब पर भेजिनल एक्जामिनेसनको कुरा गर्छौं। सो पर भेजिनल एक्जामिनेसनमा के हुन्छ कि हामी भेजाइनाबाट आफ्नो जुन फिजिशियनले चाहिँ गाइनोकोलोजिस्टले जब आफ्नो भेजाइना ओरिफिसमा आफ्नो हात हालेर त्यहाँ फिल गर्छ भने त्यसले के गर्छ कि त्यो भित्रबाट पनि हात हाल्दाखेरि कुनै पनि किसिमको डेभलपमेन्ट भनेको त्यो युटेरियन क्याभिटीबाट र सर्भिक्सहरुबाट केही किसिमको पनि प्रेसर जस्तो फिल हुँदैन। सो इन्टरनल डेभलपमेन्टहरु केही पनि हुँदैन है। त्यहाँ इलिसिट पनि गर्न गाह्रो हुन्छ किनभने बीचमा सर्भिक्सले रोकिरा हुन्छ, केही पनि थाहा पाउन दिँदैन। सो इन्टरनल डेभलपमेन्ट इलिसिट गर्ने गाह्रो हुन्छ। अर्को कुरा ओभरीहरु हेर्यो भने ओभरीहरुमा चाहिँ एक साइडको चाहे दुवै साइडको चाहिँ ओभेरियन इन्लार्जमेन्ट हुन सक्छ जसलाई थेका ल्युटिन सिस्ट भन्छ। र हामीले पहिले भनिसकेको थियौं कि ओभरीहरु किन इन्लार्जमेन्ट हुन्छ ड्यू टु द बीटा एचसीजी। बीटा एचसीजी धेरै प्रोडक्सन कारणले ओभरीहरु इन्लार्ज भएको देखिन्छ। र भेजिनल बाहिरैतिर हामी के हेर्न सक्छौं त भेसाइकल्सहरु कहिलेकाहीँ भेजिनल डिस्चार्ज एसोसिएटेडमा भेसाइकल्सहरु जुन त्यो ग्रेप्स लाइक भेसाइकल हुन्छ त्यो हामी हेर्न सक्छौं। नाउ वी विल टक अबाउट द अनदर थिङ। So now we'll talk about the different investigation done in the molar pregnancy. So के investigation छ? So you can do the complete blood count हैन। यहाँ चाहिँ एनेमिया भएको छ उलाई ब्लड ट्रान्सफ्युजन गर्न मेबी हामीले ब्लड ट्रान्सफ्युजन गर्न सक्नुपर्छ हैन। सो ब्लड ट्रान्सफ्युजन गर्न सक्ने अवस्था हुन सक्छ। अर्को कुरा चाहिँ यहाँ इन्फेक्सनहरु हुन सक्छ। त्यही भएर हामीले कम्प्लिट ब्लड काउन्ट गर्दाखेरि हामीले चाहिँ उसको डब्ल्युबीसी को संख्याहरु हेरेर इन्फेक्सनहरु छ कि छैन त्योहरु पनि हामी हेर्न सक्छौं। अर्को आरएच र एबिओ यदि ब्लड ट्रान्सफ्युजन गर्नु छ भने आरएच र एबिओ थाहा पाउनु पर्यो हैन। आरएच फ्याक्टर र एबिओ ब्लड ग्रुपिङ। अर्को लिभर फंक्सन टेस्ट किन थाहा पाउनु पर्यो किनभने कुनै लिभर डिजिजहरु छ कि हैन त्यो कारणले प्रोटिनहरु चाहिँ बडीमा कम छ कि चाहिँ बढी छ कि त्योहरु लिभर फंक्सन टेस्ट गर्न खोज्छौं। अर्को अब कति पेशेन्टहरुमा प्रीक्लाम्सिया देखिन्छ। अब प्रीक्लाम्सियामा चाहिँ के हुन्छ त प्रोटिनुरिया हुन्छ। अब प्रोटिनुरिया त कुनै रिनल डिजिजले पनि गराउन सक्छ। त्यही भएर त्यो रिनल डिजिजलाई रुल आउट गर्न हामीले रिनल फंक्सन टेस्ट गर्छौं। अर्को थाइरोइड फंक्सन टेस्ट किन गर्छौं किनभने हामीले भन्यौं कि बीटा एचसीजीले के गर्छ त बीटा एचसीजीले अलिअलि थाइरोक्सिन जस्तो यो टीएसएच जस्तो टीएसएच हार्मोनको मिमिक्री गर्छ। त्यही भएर बीटा एचसीजीले पनि थाइरोक्सिनको लेभलहरु बढाउँछ, T3 T4 को लेभल बढाउँछ। अब T3 T4 को लेभल एक्चुअली प्रेग्नेन्सी कारण बढ्यो कि अर्कै कुनै कारण बढ्यो त्यो रुल आउट गर्न हामीले के गर्नु थाइरोइड फंक्सन टेस्ट गर्न जरुरी हुन्छ। अर्को अल्ट्रासोनोग्राफी गर्न सक्छौं जसमा चाहिँ स्नो स्टर्म एपियरेन्स हुन्छ। जसमा चाहिँ हामीले युटेरसमा हेर्यो भने युटेरस भित्र चाहिँ हामीले स्नो राखेको जस्तो स्नोको पुरै स्टर्मै गएको जस्तो एपियरेन्स देख्न मिल्छ हैन। यो तपाईहरुले चाहिँ बुकमा हेर्न सक्नुहुन्छ। अर्को क्वान्टिटेटिभ एस्टिमेसन अफ बीटा एचसीजी। अब बीटा एचसीजी को हेर्ने लेभल सो बीटा एचसीजी को लेभल नर्मल प्रेग्नेन्सी भन्दा पनि धेरै हाई लेभल यहाँ हुन्छ। जस्तो नर्मल प्रेग्नेन्सीमा तपाईलाई जति हुन्छ यहाँ चाहिँ अलमोस्ट
एचसिजी को बिटा एचसिजी को भ्यालु 1 लाख मिलियन इन्ट्रा युनिट्स पर एमएल भन्दा पनि बढी हुन्छ है। सो यो चाहिँ नर्मल प्रेग्नेन्सी भन्दा पनि धेरै नै बढी भयो एचसिजी को भ्यालु। अर्को प्लेन एक्सरे गर्न सकिन्छ। जस्तो अब प्लेन एक्सरे गरे भने के हुन्छ त 16 विक्स पछि हामी एक्सरे गर्न खोज्छौं हैन, र 16 विक्स पछि यदि एक्सरे गरे भने त्यहाँ हामीले के हेर्छौं कि फिटलको कुनै पनि स्याडो देख्दैन। किन स्याडो देख्दैन? किनभने फिटसै छैन त के को स्याडो देख्छ हैन। सो त्यही भएर नेगेटिभ फिटल स्याडो आउँछ है। सो प्लेन एक्सरेमा के हुन्छ त नेगेटिभ फिटल स्याडो आउँछ। अर्को हामी चेस्ट एक्सरे पनि गर्छौं। चेस्ट एक्सरे किन गर्छौं? किनभने के थाहा ट्रोफोप्लास्टिक सेलहरुले यता लङतिर गएर इम्बोलाइज गर्न सक्छ हैन। सो ट्रोफोप्लास्टिक सेलको पल्मोनरी इम्बोलाइजेसन भएको छ कि छैन भनेर रुल आउट गर्न हामीले के गर्छौं त चेस्ट एक्सरे गर्छौं। सो दिस वेयर द इन्भेस्टिगेसन डन हैन। अब लास्ट इन्भेस्टिगेसन भनेको डेफिनेटिभ डायग्नोसिस। सो 100% डायग्नोसिस कन्फर्म गर्नको लागि हामीले कुन एक्जामिनेसन गर्छौं भने हिस्टोलोजिकल एक्जामिनेसन। सो वी विल कट अ सेक्सन अफ दैट स्पेसिमेन हैन, जुन मोलार प्रेग्नेन्सीबाट स्पेसिमेन लिन्छौं त्यसलाई हामी के गर्छौं त ल्याबमा गएर हैन हिस्टोप्याथोलोजिकल एक्जामिनेसन गर्छौं र त्यहाँबाट कन्फर्म हुन्छ कि हो साच्चीकै 100% यो चाहिँ मोलार प्रेग्नेन्सी हो भनेर है। सो नाउ वी विल टक अबाउट द म्यानेजमेन्ट।